माधवजीलाई मात्रै टेन्सन भए त हुन्थ्यो। त्यो टेन्सन मलाई पनि, त्यो टेन्सन केपी ओली प्रधानमन्त्री हुँदा पनि मलाई टेन्सन थियो, किन हामी त एउटै मोर्चामा थियौँ। कहीँ न कहीँ षड्यन्त्र हुने हो कि भन्ने आशंका थियो, तर अब त्यो स्थिति रहेन। दोषी गइराखेका छन्, निर्दोष साबित भएका छन्। म त विभिन्न प्रश्न उठाइएको छ, प्रचण्डले खुट्टा कमाउँछ होला, अन्तिममा भ्रष्टाचारीहरूलाई चाहिँ त्यत्तिकै रफादफा गर्छ होला, आफ्ना मान्छेलाई चाहिँ बचाउँछ, अर्कालाई मात्रै पार्छ भन्ने भ्रमहरू धेरै छर्ने कोसिस भएको तपाईँहरूले सुन्नुभएको छ। मैले के भनेको छु भने यो अभियान सानो मनले, सानो विचारले, सानो उद्देश्यले यो महाअभियान सुरु गरिएको होइन। मैले प्रहरीलाई, सेक्युरिटी फोर्सलाई, सबै अनुसन्धानकर्तालाई भनेको छु, तपाईँ अनुसन्धान गर्दै जानुहोस्, निष्पक्ष निस्वार्थ रूपमा। बाटोमा प्रचण्ड देखियो भने पनि नछोड्नुहोस् भनेको छु मैले प्रधानमन्त्रीको हैसियतमा। त्यत्रो ठुल्ठुला कामहरू भए इन्डिया भिजिटको बेलामा, तपाईँहरूले सदनमा हेर्नुभयो भने मलाई सकेसम्म एक थरी साथीहरूले बोल्नै नदिने, मैले यो गरेर आएको छु भन्न पनि नदिने, र गरेको त्यत्रो चाहिँ पावर ट्रेड एग्रिमेन्ट भएको छ त्यो सुन्नै नचाहने, त्यत्रो सिमानाको समस्या हल गर्ने कमिटमेन्ट भएको छ सुन्नै नचाहने, पञ्चेश्वरको त्यत्रो परियोजना अगाडि बढ्दैछ भन्नै नदिने, बोल्नै नदिने, हो हल्ला गर्ने सुन्नुभयो, तपाईँहरूले देख्नु पनि भयो होला टिभीमा। अनि त्यो सबैलाई केमा केन्द्रित गर्ने भने मुर्रा लिएर आएछ प्रचण्डले भनेर मुर्रा भैँसीमा त्यसलाई सङ्कुचित गर्ने, त्यसलाई बदनाम गर्ने कसरत भयो। माफिया, जमिनमा माफियाहरूको जगजगी छ भन्ने कुरा त पढ्दै देख्दै सुन्दै आएको हो, र त्यो माफियागिरीको एउटा सबभन्दा कुरूप उदाहरण ललिता निवास, त्यहाँबाट सुरु गर्यो। यो खालि ललिता निवासको मात्रै कुरा होइन, यो देशभरि भूमाफियाहरूले सरकारी जग्गा व्यक्तिको नाममा बनाउने अनेक खालका प्रपञ्च र षड्यन्त्र गर्ने कुराका विरुद्धको एउटा नयाँ लडाइँको रूपमा यो अगाडि आयो, र यो अहिले एउटा निष्कर्षतिर जाँदैछ। वस्तुगत भौतिक परिस्थितिले हामीलाई के सिकाउँदैछ भने हामी विभाजित भएर होइन, हामी एकताबद्ध भएर, हामी आफैले रगत बगाएर ल्याएको परिवर्तनको रक्षाको निम्ति फेरि एउटा नयाँ लडाइँमा जानुपर्छ भन्ने चेतना जो आएको छ त्यो ऐतिहासिक आवश्यकताद्वारा निर्देशित छ। सबै क्रान्तिकारीहरूलाई यो मोर्चामा आबद्ध गर्न चाहन्छौँ भने हामी समाजवादी मोर्चामा मात्रै सीमित हुन चाहँदैनौँ। हामी समाजवादी मोर्चा हुँदै एउटै केन्द्रमा एउटै कम्युनिस्ट पार्टी बनाउने उद्देश्यमा अगाडि बढ्न चाहन्छौँ। तपाईं हाम्रो सोच र नयाँ खोज। गण्डकी प्रदेश स्तरीय यो सन्देश सभा कार्यक्रमका अध्यक्ष कमरेड गायत्री गुरुङ, यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री र समाजवादी मोर्चाका अहिलेका अध्यक्ष या संयोजक कमरेड माधव कुमार नेपाल, नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव सी, अनि जनता समाजवादी पार्टीका कार्यकारिणी सदस्य कमरेड शिवलाल थापा, अनि मोर्चा सम्बद्ध सबै दलका केन्द्रीय नेता र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म यो भव्य र आकर्षक प्रदेश स्तरीय सन्देश सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। म भन्दा पहिला यहाँ सुरुमै उद्घोषकले पनि केही कुरा राख्दै जानुभएको छ। स्वागत मन्तव्यका क्रममा कमरेड राजन सीले पनि आफ्नो कुरा बडो सटिक ढङ्गले नै समाजवादी मोर्चाबारे राख्नुभयो। त्यसपछि कमरेड शिवलाल थापा, कमरेड विप्लव हुँदै कमरेड माधव नेपालसम्म आइपुग्दा समाजवादी मोर्चाको आवश्यकता किन पर्यो, यसको
उद्देश्य रणनीति के हो, हामीले कसरी सोचेका छौँ भन्ने बारेमा धेरै कुरा यहाँ प्रस्तुत भइसकेको छ र सबै वक्ता नेता साथीहरूले एकताको पक्षमा, राष्ट्रियताको पक्षमा, लोकतन्त्र या जनतन्त्रको पक्षमा र समाजवादको पक्षमा आफ्ना कुराहरू राख्नु भएको छ। म सबै नेता साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। समाजवादी मोर्चाको उद्देश्यप्रति हाम्रो बुझाइको एकरूपता यो हलमा प्रस्तुत भइसकेको छ। हामीले हठात आवेगमा आएर यो मोर्चा बनाइएको होइन। कुनै सानो उद्देश्य राखेर पनि यो मोर्चामा हामी अगाडि बढेको होइन। हामी एउटा निर्वाचनको निम्ति पनि होइन, किनकि निर्वाचनको निम्ति त अर्कै खालका मोर्चा बन्छन्। हामी समाजवादको निम्ति, एउटा नयाँ क्रान्तिको निम्ति, नयाँ अभियानको निम्ति, नयाँ संस्कृतिको निम्ति हामी यो मोर्चामा आबद्ध भएका छौँ र मलाई अत्यन्त धेरै हर्ष र गर्वको महसुस भएको छ। हामी सबै एउटा कालखण्डमा धेरै जसो जनयुद्धको बेलाका माओवादीसँग सम्बन्धित घटकहरू छौँ। उपेन्द्र यादवजी समेत भने पछिल्लो कार्यकालमा कमरेड माधव कुमार र नेपाल र हामी पनि एउटै पार्टीमा थियौँ। हामी एउटा विशेष परिस्थितिमा हामी अलग अलग हुनुपर्ने परिस्थिति बन्यो र आज हामी फेरि समाजवादी मोर्चा हुँदै एउटै रणनीतिक उद्देश्यमा हामी एकीकृत भएका छौँ, केन्द्रीकृत भएका छौँ। यो मेरो लागि माओवादी आन्दोलनको नेताको हैसियतले योभन्दा बढी गर्वको कुराहरू केही हुनै सक्दैन। हाम्रो सपना समाजवादी मोर्चासम्म मात्रै सीमित छैन। हाम्रो सपना यो समाजवादी मोर्चामा पनि देशका सबै सच्चा कम्युनिस्टहरू, सबै सच्चा देशभक्तहरू, सबै सच्चा लोकतन्त्रवादीहरू सबै मोर्चामा आबद्ध हुने वातावरण बनाउने हाम्रो उद्देश्य छ। हामी मात्रै पूर्ण भयौँ, अब अरूको आवश्यकता छैन भन्ने हाम्रो बुझाइ बिल्कुल होइन। हामी अझै पनि सबै कम्युनिस्ट क्रान्तिकारीहरू, सबै राष्ट्रवादी देशभक्तहरू, सबै लोकतन्त्रवादीहरू र समाजवादप्रति आस्था राख्ने सबै क्रान्तिकारीहरूलाई यो मोर्चामा आबद्ध गर्न चाहन्छौँ भने हामी समाजवादी मोर्चामा मात्रै सीमित हुन चाहँदैनौँ। हामी समाजवादी मोर्चा हुँदै एउटै केन्द्रमा एउटै कम्युनिस्ट पार्टी बनाउने उद्देश्यमा अगाडि बढ्न चाहन्छौँ र त्यसले नै समाजवादी क्रान्तिको नेतृत्व गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छौँ। समाजवादी क्रान्ति कुनै एउटा समूह विशेषले या कुनै एउटा पार्टी विशेषले मात्रै गर्ने कुरा पनि होइन। यसको निम्ति लाखौँ र करोडौँ जनता सङ्गठित र आन्दोलित हुनुपर्ने छ। त्यसको निम्ति विभाजित भएका सबै कम्युनिस्टहरू एकताबद्ध हुनु जरुरी छ। विभिन्न कारणले विभ्रममा परेका समाजवादीहरू या देशभक्तहरू एक ठाउँमा केन्द्रित हुन जरुरी छ र उनीहरू सबै मिलेर लाखौँ करोडौँ जनतालाई एकताबद्ध गर्ने, सङ्गठित गर्ने, आन्दोलित गर्ने, प्रशिक्षित गर्ने एउटा महान अभियानमा अगाडि बढ्न जरुरी छ। त्यसकारण समाजवादी मोर्चाको यो गठन हाम्रो त्यो समाजवादी क्रान्तिको यात्राको पहिलो कदम भनेर बुझ्दा पनि हुन्छ। हामी यहाँबाट सुरु गरेर एउटा नयाँ अभियानमा, एउटा नयाँ रणनीतिमा, समाजवादको नयाँ उद्देश्य प्राप्तिमा पुग्न चाहन्छौँ। म पहिला त सबै कमरेडहरूलाई यो विषयमा प्रष्ट रहन अपिल गर्न चाहन्छु। म एक दुईटा कुरा यो क्रान्तिको विकास, क्रान्तिको प्रक्रियाको आफ्नो स्वतन्त्र वस्तुगत नियम छ। यो मानिसहरूको इच्छा या मनोगत चाहना कसैको अनुसार त्यति धेरै निर्देशित हुँदैन। यो प्रकृतिको, समाजको, मानव चिन्तनको विकासको नियम अनुसार निर्देशित हुने गर्दछ।
मार्क्सले उहिले नै एउटा कुरा बडो प्रष्टसँग भन्ने गर्नुहुन्थ्यो, क्रान्तिको नियम नै यस्तो छ, यसले प्रतिक्रान्ति, बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै अगाडि बढ्छ। बलियो प्रतिक्रान्तिलाई जन्म दिँदै र त्यसका विरुद्ध सङ्घर्षमा आफूलाई परिष्कृत गर्दै, परिमार्जित गर्दै र शक्तिशाली बनाउँदै अगाडि बढ्छ। तपाईँ हामी हेऱ्यौँ भने नेपालमा पनि यो क्रान्तिको नियम लागू भइरहेको छ। हामीले के पनि बुझेका छौँ भने एकता, सङ्घर्ष, रूपान्तरण, वाद विवाद संवाद, यसको पनि आफ्नो द्वन्द्वात्मक नियमहरू छन्। त्यो नियमअनुसार नै यी चिजहरू पनि चलिरहेकै हुन्छन्। मैले भन्ने गरेको छु, हामी जति बेला जनयुद्ध र जनआन्दोलन संयोजित रूपमा 12 बुँदे समझदारी हुँदै संविधान सभामा गयौँ, त्यो एउटा वाद थियो, त्यो एउटा एकता थियो, एउटा बृहत्तर एकता, राष्ट्रिय एकता थियो। त्यसले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन त्यसले योगदान गर्यो। र त्यो एकता र वाद तपाईँ हामी हेऱ्यौँ भने संविधान सभाबाट संविधान बन्दै गर्दा त्यो वाद विवादमा गयो, त्यो एकता सङ्घर्षमा गयो। वाद विवादमा जानु, एकता सङ्घर्षमा जानु, यो कुनै मानिसहरूको इच्छाभन्दा स्वतन्त्र वस्तुगत विकास प्रक्रियाको नियम नै हो। हामीले कसैलाई दोषारोपण गरेर मात्रै पुग्दैन। हामीले समाज विकासको नियमको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। कम्युनिस्ट आन्दोलनको, क्रान्तिकारी आन्दोलनको विकासको नियमलाई पनि ध्यान दिनुपर्ने हुन्छ। कसैको व्यक्तिगत चाहनाले या कसैको मनोगत आकाङ्क्षाले मात्रै यो भएको होइन। त्यसकारण एकता सङ्घर्षमा गयो, वाद विवादमा गयो। सङ्घर्षमा गएपछि कम्युनिस्ट आन्दोलन विभाजित भयो, धेरै प्रयोगहरू भए। विवादमा गएपछि त्यसले केही अन्योल र आशंकाहरू जन्मायो एकअर्काप्रति। त्यो पनि कसैको व्यक्तिगत कुरा थिएन, त्यो क्रान्तिको विकासको नियम अनुकूल नै थियो। त्यसकारण म सबै कमरेडहरूलाई यस्ता विषयमा गहिरो गरी चिन्तन गर्न, अध्ययन गर्न, कुन नियमद्वारा यो भएको छ भन्ने कुरा विचार गर्न अपिल गर्न चाहन्छु। जब एकता सङ्घर्षमा जान्छ, एउटा चरण पार गरिसकेपछि त्यो सङ्घर्ष रूपान्तरणतिर जान्छ। एकता सङ्घर्ष रूपान्तरण तपाईँ हामीले मार्क्सवादमा पढेका छौँ। एकता सङ्घर्ष रूपान्तरण कहाँ जान्छ? नयाँ आधारमा नयाँ एकता, नयाँ आधारमा फेरि एउटा नयाँ एकतामा पुग्छ। हिजो जति बेला हामी वादबाट विवादमा गयौँ, त्यति बेला हामीलाई लाग्दैन थियो हामी यसरी फेरि एकतामा सँगै बसेर एकअर्काप्रति बडो सम्मान भावको साथ, एकअर्काप्रति विश्वासको साथ हामी बोल्न सक्ने ठाउँमा थिएनौँ। हिजै बोलेको भए त्यो नाटक जस्तो लाग्थ्यो। सङ्घर्षको एउटा चरणमा हामीले सङ्घर्षको नियम नै पालन गर्नु पर्थ्यो। अब जब सङ्घर्ष रूपान्तरणतिर जाने आवश्यकता बोध हाम्रो चेतनाले गर्दैछ, वस्तुगत भौतिक परिस्थितिले हामीलाई के सिकाउँदैछ भने हामी विभाजित भएर होइन, हामी एकताबद्ध भएर, हामी आफैले रगत बगाएर ल्याएको परिवर्तनको रक्षाको निम्ति फेरि एउटा नयाँ लडाइँमा जानुपर्छ भन्ने चेतना जो आएको छ, त्यो ऐतिहासिक आवश्यकताद्वारा निर्देशित छ कमरेडहरू। र यो एकता अब पुरानो एकता हुने छैन। यो एकता नयाँ आधारको नयाँ एकता हुनेछ। यो एकता अब समाजवादको निम्ति एकता हुनेछ, समाजवादी क्रान्तिको निम्ति एकता हुनेछ, नयाँ युगतिर देशलाई लैजानको लागि एकता हुनेछ। मैले एउटा कुरा सुरुमै कमरेडहरूलाई यो कुरातिर ध्यानाकर्षण गर्न चाहन्छु। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। यहाँ अघि सबै पूर्ववक्ता कमरेडहरूले र पछिल्लोचोटि कमरेड माधव कुमार नेपालले धेरै कुरा यहाँ राखिसक्नु भएको छ। अहिले हामी
समाजवादी मोर्चाको रूपमा या सरकारमा गठबन्धनको नेतृत्वको रूपमा हामी सरकारको नेतृत्व गरिरहेका छौँ। कमरेडहरू, यहाँ हामी केही समयदेखि लगातार यो क्रान्ति र परिवर्तन र यसका उपलब्धिको रक्षा गर्ने या यो उपलब्धिलाई उल्ट्याउनको निम्ति काम गर्ने भन्ने यो दुईटा विचार र दुईटा प्रवृत्तिको बीचमा लडाईँ चलिरहेकै छ। केही समय अगाडि सदनलाई विघटन गर्नेदेखि लिएर थुप्रै त्यस्ता गतिविधिहरू भए जसले हजारौं र लाखौंहरूको योगदानबाट आएको परिवर्तनलाई उल्ट्याउन चाहने कसरतहरू भए। तर त्यसका विरुद्ध सङ्घर्षको पनि हामीले फेरि त्यत्तिकै पहल गर्यौं र त्यसलाई परास्त गर्यौं। अहिले नितान्त भिन्न परिस्थितिमा हामी सरकारको नेतृत्वमा छौं। हामी सरकारको नेतृत्वमा हुँदाहुँदै फेरि हामी सडकको मोर्चाको नेतृत्व गर्ने कमरेड विप्लवले नेतृत्व गरेको नेकपासँग मोर्चा मात्रै होइन, हाम्रो उद्देश्य चाहिँ एकतामै छ। अन्ततः हामी एक ठाउँमा केन्द्रित हुनैपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। यो परिस्थिति आफैमा एउटा विशिष्ट परिस्थिति हो। यो हामी सबैले यसको जगेर्ना गर्न जरुरी छ। मैले दोस्रो कुरा सबै दलका नेता कमरेडहरूसँग र यहाँ उपस्थित प्रदेशका या जिल्लाका सबै कमरेडहरूसँग के अपिल गर्न चाहन्छु भने कहीँ न कहीँ हामीमा कहिले अलि सङ्कीर्णता, कहिले अलि अराजकता, कहिले अलि जडता, कहिले अहिले अलि बढी अनुभववाद, यस्ता कुराहरूले, कहिले अलि बढी व्यक्तिवाद जस्ता कुराहरूले एकतालाई जहिले पनि अप्ठ्यारो पार्ने गर्दछ। त्यसकारण आज जब नेताहरूले, नेतृत्वले देशको समग्र परिस्थितिको विश्लेषण गरेर अब एकता आवश्यक छ, अब मोर्चा आवश्यकता छ भनेर एक ठाउँमा केन्द्रित भइसकेपछि तपाईँ सबै कमरेडहरूले पनि आफ्नो स्तरमा एकताको वातावरण बनाउने, अर्को पक्षसँग सहकार्य, हार्दिकताका साथ, खुला मनले, अलि ठुलो हृदय बनाएर सहकार्य गर्ने संस्कारको विकास गर्न जरुरी छ। विगतमा हामीले देखेका छौँ, हामीले यो चुनावभन्दा अगाडि पार्टी नै एउटै बनाउने हो कि भनेर पनि हामीले छलफल गरेका थियौँ। तर अहिले पार्टी एकता गरिहाल्ने अघिल्लो अनुभवले गर्दा विचार राजनीतिमा पर्याप्त छलफल नगरी, बहस नगरी हतारमा पार्टी एकता गर्दा दुर्घटना हुने खतरा हुँदो रहेछ। त्यसकारण हामी विचार राजनीतिमा अलि पर्याप्त ध्यान दिउँ, छलफल गरौँ, बरु केही समय लिएर बिग्रिँदैन, अहिले मोर्चा बनाएर जाउँ भन्ने निष्कर्षमा हामी पुग्यौँ। तर मोर्चा चुनाव अगाडि नै बनाउँदा फेरि समग्र गठबन्धनमा नकारात्मक असर पर्ने पो हो कि? त्यसकारण चुनाव पछि बनाउला मोर्चा। फेरि विप्लवजीहरूसँग पनि कुरा चल्दै थियो, त्यहाँ पनि निष्कर्ष पुगिसकेको थिएन। यो सबै पनि निष्कर्षमा पुगोस् भनेका थियौँ हामीले। र मोर्चा गठन गर्नु अगाडि हामी चुनावमा प्रतिस्पर्धामा गयौँ, आफ्नो विचार अनुसार आफ्ना गतिविधि गऱ्यौँ। तर त्यो गतिविधिले हामीलाई नजिक ल्याउनेतिर भन्दा एक हदसम्म सशङ्कित बनायो। म तपाईँ सबै कमरेडको ध्यान यो विषयमा जाओस् भनेर विशेष रूपले अपिल गर्न चाहन्छु। त्यहाँ त्यति बेला त हामी चारै पक्ष त थिएनौँ, मुख्यतः नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जो हामी पार्टी नै एउटै बनाउने उद्देश्य बारे पनि छलफल गर्दै थियौँ। निर्वाचनमा एकले अर्कालाई आशंका गर्ने, परास्त गर्न सम्मका गतिविधिहरू गर्ने, एकले अर्काको अस्तित्वलाई या भूमिकालाई, उसको गतिविधिलाई आत्मसात गर्ने या स्वीकार गर्न नसक्ने प्रवृत्ति देखा पर्यो। त्यसले हामीलाई कहिलेकाहीँ त केसम्म बनायो भने कहीँ हामी मोर्चा पनि बनाउन नसक्ने ठाउँमा पुर्याउने त होइन। जिल्ला जिल्लामा समाजवादीका नेता कार्यकर्ताहरूले माओवादीप्रति, माओवादीका नेता कार्यकर्ताहरूले समाजवादीप्रति अलिकति बढी नै शङ्का गरेको जस्तो, एकले अर्कालाई अलिक बढी नै अस्तित्व स्वीकार्न गाह्रो परेको जस्ता रिपोर्टहरू ठाउँ ठाउँबाट आए। म यसको अहिले लामो व्याख्या गर्न खोजेको होइन। म कमरेडहरूलाई के भन्न चाहन्छु भने आज तपाईँहरूले
हाम्रो जो अभिव्यक्ति सुनिराख्नु भएको छ, चारै पार्टीका नेताहरूको भनाइ एकताको पक्षमा, समाजवादको पक्षमा, राष्ट्रियताको पक्षमा, लोकतन्त्र गणतन्त्रको पक्षमा, यो भावनालाई आत्मसात गरेर प्रत्येक प्रदेशमा पनि, जिल्लामा पनि, स्थानीय तहमा पनि एकले अर्कालाई सहयोग गर्ने, एकले अर्काका कुरा गम्भीरतापूर्वक सुन्ने, के चाहिँ भन्न खोजिरहेको छ अर्को साथीले त्यो कुरालाई ध्यान दिने र त्यहाँ एउटा एकताको वातावरण बनाउने, त्यहाँ एउटा रूपान्तरणको वातावरण बनाउन जरुरी छ। किनकि हामीले अहिले हामी 4 दल छौँ, यो 4 दलले गर्ने गतिविधि र क्रियाकलापले अन्य हामीभन्दा बाहिर भएका कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरूलाई प्रभावित गर्नेछ र एउटा विशाल शक्ति सञ्चय हुँदै जानेछ। त्यसकारण मैले तेस्रो कुरा तपाईँहरूसँग भन्न चाहने, आज यो समाजवादी मोर्चा गण्डकी प्रदेश घोषणा पनि भयो। हामी जहाँ जहाँ गएका छौँ आम नेता कार्यकर्तामा अपार उत्साह, समाजवादी मोर्चाप्रति एउटा नयाँ सेन्टिमेन्ट केन्द्रित पनि भएको छ। यही मौकामा हामी सबैले सङ्कल्प गरौँ एक अर्काप्रति सम्मान गर्ने, एक अर्काका चिन्ता र चासोहरूलाई ध्यानपूर्वक सुन्ने, त्यसलाई आत्मसात गर्ने र एक अर्काबाट सिक्ने चाहिँ प्रयास हामीले गऱ्यौँ भने यो मोर्चा धेरै परसम्म पुग्छ। यो मोर्चा यतिमा मात्रै सीमित हुने छैन, यो एउटा विशाल शक्ति बन्नेछ र यसले समाजवादी आन्दोलनको नेताको हैसियतमा, समाजवादी क्रान्तिको नेतृत्व गर्ने शक्तिका हैसियतमा आफूलाई अगाडि बढाउनेछ। मैले सबै कन्दरलाई आज यो कुरा पनि विशेष रूपले राख्न चाहेको छु। अब म थोरै कुरा सरकारको र अहिलेको परिस्थितिको बारेमा केही राख्न चाहन्छु। कमरेडहरूलाई थाहा छ, यो पटक हामी सरकारको नेतृत्व गर्ने स्थिति बडो विचित्र तरिकाले हामी सरकारको नेतृत्व गरिरहेका छौँ। जति बेला मैले प्रधानमन्त्रीको रूपमा जिम्मेवारी लिने स्थिति आयो, अहिलेको गठबन्धन अन्तर्गतको प्रधानमन्त्री म थिइनँ, यहाँहरू सबैलाई थाहा छ। अहिले जो प्रमुख प्रतिपक्षमा छन् त्यो प्रतिपक्षको समर्थनबाट म प्रधानमन्त्री बने यो आफैमा, र त्यसपछि फेरि हामी यही पुरानो चुनावी गठबन्धन जुन थियो पहिलाको, त्यही गठबन्धनतिर फर्किने स्थिति आफैमा अनौठो लाग्छ। यस्तो कसरी भयो, कसरी हुन सक्यो भने जस्तो पनि लाग्छ। तर यो प्रक्रियाभित्र केही मौलिकताहरू, केही विशिष्टताहरू छन्। म व्याख्या नगरिकन तपाईँ सबै कमरेडहरूको ध्यान यतातिर जाओस् भनेर आकर्षित गर्न चाहन्छु। अहिलेको प्रतिपक्षसँग गएर सरकारको प्रधानमन्त्री, तर म फेरि त्यो प्रधानमन्त्री निरन्तर त्यही छु म, र यो निरन्तर उही प्रधानमन्त्री बीचमा सदनको, प्रतिपक्षको पनि सत्तापक्षको पनि र झन्डै 100% सदनको समर्थन प्रधानमन्त्रीलाई प्राप्त भयो। मैले विश्वासको मत लिँदै गर्दा 99.25% प्रतिनिधि सभाको सदस्यको समर्थन प्राप्त प्रधानमन्त्री, यो पनि आफैमा अर्को एउटा विलक्षण परिघटना हो। यस्तो परिघटना नेपालको संसदीय इतिहासमा पनि सितिमिति देखिएको छैन। अनि फेरि अर्को गठबन्धन बनाएर फेरि सरकारको नेतृत्वको तर्फबाट नेपाल राष्ट्र र नेपाली जनताका पक्षमा कामहरू गर्ने, यो आफैमा अर्को परिघटना हो। तपाईँहरूले कतिको विचार गर्नुभएको छ। तर यी सबै परिघटना बडो मौलिक विशिष्ट भए पनि हामीले सफल अवतरण गर्दै अगाडि बढेका छौँ। सफल अवतरण गर्दै अगाडि बढेका छौँ र देशलाई सकारात्मक सन्देश दिने उद्देश्यका साथ सामाजिक न्याय, सुशासन र समृद्धिको एउटा नयाँ यात्रातिर देशलाई डोर्याउने जमर्को हामीले गरेका छौँ। र यो विषयमा गठबन्धनभित्र राम्रो एकता कायम भएको छ, राम्रो एकता कायम भएको छ र हामीले एकपछि अर्को व्यथितिका विरुद्ध, विसङ्गतिका विरुद्ध एउटा नयाँ लडाईँ, एउटा नयाँ अभियान छेडेका छौँ। मलाई गर्व छ अहिले सरकारको प्रतिरक्षा, सरकार र प्रधानमन्त्रीले लिइरहेको नेतृत्व र पहल कदमीको रक्षा कमरेड माधव कुमार नेपालले तपाईँहरूले सुन्नुभयो, बडो सठिक रूपमा, बडो गम्भीर रूपले गर्नुभयो। कमरेड विप्लवले, कमरेड शिवलाल थापाले, सबैको तपाईँहरूले हेर्नुभयो भने
यो पनि अर्को विलक्षण अर्को विशिष्ट स्थिति हो र अहिले यी कामहरू जो गरिएको छ यी सामान्य छैन। मैले सुरुमा प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा जनताले दिनदिनै हैरान परेशान भएका कामहरूबाट जनतालाई राहत दिनेबाट सुरु गरेँ। तपाईहरुलाई थाहा छ, चाहे त्यो पासपोर्टको लाइन होस्, चाहे त्यो लाइसेन्सको लाइन होस्, चाहे अन्य जनताका दैनिक क्रियाकलाप गर्ने अफिससँग सम्बन्धित कामहरू होस्, त्यसमा जनतालाई सहजीकरण गर्नेबाट सुरु गरेँ। अर्थतन्त्र निकै ठुलो दबावमा थियो, हामी सबैलाई थाहा छ त्यो कुरा। अर्थतन्त्र अब करिब करिब मैले नेतृत्व सम्हाल्दै गर्दा एउटा श्रीलङ्का हुन्छ अब नेपाल छिटै भन्ने खालको एउटा आतंक सृष्टि गर्न खोजिएको पनि थियो। त्यस्तो बेलामा मैले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बीचमा चाहिँ सहकार्यको एउटा नयाँ प्रक्रियाको थालनी गर्दै मौद्रिक नीति र वित्तीय नीतिका बीचमा एउटा नयाँ सामञ्जस्यता कायम गरेर अर्थतन्त्रमा देखिएको भयानक सङ्कटलाई समाधान गर्ने अनि राजस्व सङ्कलनमा देखिएका व्यथितिहरू, रेमिटेन्स ल्याउने क्रममा देखिएका व्यथितिहरू, विदेशी मुद्रा सञ्चितका सन्दर्भमा देखिएका समस्याहरू समाधान गर्नेतिर मेरो ध्यान केन्द्रित भयो। तपाईहरुलाई थाहा छ, अहिले रेमिटेन्स झन्डै 26.6% ले बढेको छ, राजस्व 21.5% ले बढेको छ, विदेशी मुद्राको सञ्चिति हामीलाई 10 महिनाभन्दा बढीलाई पुग्ने चाहिँ सञ्चिति हामीसँग अहिले केन्द्रित छ, पर्यटनहरू आउने क्रम बढेर गएको छ र हामी अर्थतन्त्रको त्यो भयानक स्थितिबाट अगाडि बढेका छौँ। यद्यपि अर्थतन्त्रमाथि दबाव अझै कायम छ, अझै आर्थिक क्रियाकलाप जति चलायमान र गतिशील हुनुपर्ने हो त्यति अझै भएका छैन। अझै ब्याङ्कको ब्याज दरदेखि लघु वित्तको समस्यादेखि सहकारी लगायतको समस्या अझै पनि पुरै समाधान भएका छैन। सरकारको तर्फबाट मैले लगातार ती कामहरूलाई समाधान गर्न पहल गरिराखेको छु र मलाई विश्वास छ केही समयपछि ती समाधान हुन्छ। मैले प्रधानमन्त्री बनेको केही महिनापछि नै, 2-3 महिनापछि नै विदेशमा जाने नेपाली युवाहरूको निम्ति सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने एउटा घोषणा गरेँ र त्यो घोषणापछि अहिले झन्डै 3.5 लाख नेपाली युवाहरू जो विदेशमा श्रमिक छन् तिनीहरू त्यसमा आबद्ध भएका छन् र उनीहरूको भविष्य एक हदसम्म सुनिश्चित भएको छ। र भर्खरै केही हप्ता अगाडि मात्रै तपाईहरुले देख्नुभयो प्रज्ञा भवनमा हामीले फेरि अर्को एउटा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि र अनि स्वरोजगारमा रहेका श्रमिकहरूको लागि जसको सङ्ख्या 40 देखि 50 लाख छ नेपालमा, ती 40 देखि 50 लाख श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरिएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ। म कमरेडहरू र मित्रहरूको ध्यान केमा आकर्षित गर्न चाहन्छु, यी कामहरूले के गर्न खोजेको हो, यसले के वातावरण बन्छ भन्दा मेरो बुझाइ र हाम्रो गठबन्धन सरकारको बुझाइ, सरकारमा भएका हामी नेताहरूको बुझाइ के छ भने यसले धनीलाई धेरै धनी हुनबाट रोक्छ र गरिबलाई धेरै गरिब हुनबाट रोक्छ र यसले समाजवादको आधार तयार गर्छ, समानताको एउटा आधारशिला खडा हुन्छ। त्यसकारण समाजवादको भ्रूणको रूपमा विदेशमा गएका लाखौँ नेपालीहरूलाई पनि सङ्गठित गर्ने र देशभित्र भएका लाखौँ श्रमिकहरूलाई पनि आबद्ध गर्ने र एउटा नयाँ अभियान चलाउने काम अहिले सुरु गरिएको छ। मानिसहरूको ध्यान यसो हेर्दा भ्रष्टाचार विरोधी अभियान मात्रै हो क्यारे भन्या जस्तो देखिन्छ, होइन। हामीले त्यसको साथसाथै मैले सिंहदरबारबाट नै देशका राष्ट्रिय गौरवका आयोजनाहरू त्यहीँबाट अनुगमन गर्ने, त्यहीँबाट छलफल गर्ने र तिनलाई गति दिने प्रक्रियाको सुरुवात पनि गरेको छु। तपाईहरुले हेर्नुभयो भने यी सबै क्रियाकलापहरूको कुल योगफलले अहिले वातावरण धेरै हदसम्म सकारात्मक बन्दै गएको छ र तिनको केन्द्रमा पक्कै पनि सुशासन छ। भ्रष्टाचारले हाम्रो समाज थिलो परेको छ। नेपाली समाज यति व्यथितिमा आउनुमा एउटा मुख्य कारण भ्रष्टाचार नै हो र त्यो भ्रष्टाचार पनि राज्यको नेतृत्वमा पुगेका व्यक्तित्वहरू, राज्यको नेतृत्वमा बस्ने सबै नेताहरूदेखि
कर्मचारी तन्त्रका मानिसहरूदेखि अरू सबै संस्थाहरू पनि त्यसमा संलग्न भएपछि राज्य नै कहीँ न कहीँ संस्थागत भ्रष्टाचारमा संलग्न देखिनु नै नेपालको निम्ति विडम्बना भएको ठानेर हामीले अब एकपछि अर्को गर्दै भ्रष्टाचारमाथि हमला बोल्नुपर्छ भनियो। तपाईँहरूलाई थाहा छ, नक्कली भुटानी शरणार्थी प्रकरण वास्तवमा नेपालीलाई नक्कली भुटानी बनाएर एक खालको मानव बेचबिखन जस्तो अपराध गर्ने क्रियाकलापमाथि प्रहारबाट सुरु गरियो। हामीले माफिया, जमिनमा माफियाहरूको जगजगी छ भन्ने कुरा त पढ्दै देख्दै सुन्दै आएको हो र त्यो माफियागिरीको एउटा सबभन्दा कुरूप उदाहरण ललिता निवास, त्यहाँबाट सुरु गर्यो। यो खालि ललिता निवासको मात्रै कुरा होइन, यो देशभरि भूमाफियाहरूले सरकारी जग्गा व्यक्तिको नाममा बनाउने अनेक खालका प्रपञ्च र षड्यन्त्र गर्ने कुराका विरुद्धको एउटा नयाँ लडाइँको रूपमा यो अगाडि आयो र यो अहिले एउटा निष्कर्षतिर जाँदैछ। अनि त्यसको साथसाथै सुन तस्करीको कुरा, यो सामान्य छैन, यो धेरै नै गम्भीर कुरा छ। क्विन्टलका क्विन्टल सुन तस्करी हुने गरेको कुरा थाहा पाएपछि र त्यसमा धेरै खालका मान्छेहरूको सेटिङ छ, त्यो सेटिङ नभइकन त्यसरी सुन तस्करी हुने कुरा असम्भव कुरा हो। हाम्रो एयरपोर्टबाट त्यति ठुलो मात्रामा सुन तस्करी हुने गरेको छ भन्ने भएपछि हामीले त्यसमाथि अङ्कुश नलाइकन देशको अर्थतन्त्रलाई सन्तुलित ढङ्गले अगाडि बढाउन सकिँदैन। हामीले त्यहाँ पनि प्रहार गऱ्यौँ। कमरेडहरू र साथीहरू, यो तिनवटा हेर्दा तिनवटा जस्तो देखिन्छ। अर्को तपाईँ हेर्नुभयो भने वर्ग सङ्घर्षको सबभन्दा निर्मम अत्यन्त कठोर अभियान भनेको मिटर ब्याज पीडितहरूको पक्षमा मिटर ब्याजीहरूका विरुद्ध सङ्घर्ष हो। हामीले मिटर ब्याज पीडितहरूका पक्षमा, गरिबहरूका पक्षमा, किसानहरूका पक्षमा, गरिब किसानहरूका पक्षमा त्यहाँका सामन्त जमिनदारहरूले गर्ने गरेको ज्यादती माथि प्रहार गऱ्यौँ, ऐन बनायौँ, आयोग बनायौँ र एउटा अभियान सुरु भएको छ। तपाईँ हामीले कयौँ समयदेखि नागरिकताको समस्या भोगेको भनेर हामीले भनेका थियौँ। नागरिकताको समस्याको कारणले झन्डै 7-8 लाख नेपाली युवाहरू नागरिकताविहीन हुने, उनका आमा बा नेपाली नागरिक हुने र छोराछोरी चाहिँले नागरिकता नपाउने विडम्बनाबाट उनीहरूलाई बचाइएको छ। तपाईँहरूले हेर्नुभयो, हिजो युद्ध र आन्दोलनमा शहीद भएकाहरूलाई शहीदको सम्मान वैधानिक र औपचारिक रूपले दिलाउने, जनयुद्धलाई सम्मानित गर्ने, शहीदहरूलाई सम्मानित गर्ने यो प्रक्रिया पनि हामीले यो बिचमा अगाडि बढायौँ। कमरेडहरू र मित्रहरू, यति मात्रै होइन, हामीले देशको अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने कामहरूमा पनि हामीले केही महत्त्वपूर्ण पहल कदमी लिएका छौँ। तपाईँहरूले सुन्नुभएको छ, भर्खरै सम्पन्न भारत भ्रमणका क्रममा 2-4वटा नयाँ कुरा भएकै छन्। 2-4वटा नयाँ कुरा भएका छन्, ती ठुला कुरा भएका छन्। एउटा कुरा त वर्षौँदेखि जो छलफल चलेको थियो, विद्युत व्यापारसँग सम्बन्धित कुरा, भारत, बङ्गलादेश र नेपालको बिचमा एउटा समझदारी बनिएको छ र भारत र नेपालको बिचमा हस्ताक्षर भएको छ। अब 10,000 मेगावाट 10 वर्षमा, यसले नेपालमा विदेशी लगानी भित्र्याउनको लागि, ठुल्ठुला परियोजना अगाडि बढाउनको लागि सकारात्मक वातावरण बनेको छ। पहिलोचोटि मैले त भन्छु नेपालको इतिहासमै भारतको प्रधानमन्त्रीले यसरी नै मञ्चमा, रोस्टममा उभिएर सिमानाको समस्या, अब नेपाल र भारतको सिमानाको समस्या हल गरिन्छ, नेपाल र भारतको सम्बन्धलाई हिमालको उचाइसँग लगिन्छ भनेर व्यक्त गरेको इतिहासमा पहिलो पटक हो। यो सामान्य कुरा होइन, सरकारको पहल र मेहनत बिना यो भएको छैन। म यो कुरा पनि यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु। साथसाथै हामीले पञ्चेश्वर, अघि माधवजीले पनि त्यहाँ उल्लेख गर्नुभयो, झन्डै 25 वर्षदेखि त्यो सम्झौता त्यत्तिकै लावारिस भएर बसेको थियो। अहिले पहिलोचोटि पञ्चेश्वरको प्रक्रियालाई अगाडि बढाउने, 3 महिनाभित्र डिपिआर फाइनल गर्ने भन्ने निर्णय गरियो र यही पोखरामा नै भारत र नेपालका
प्राविधिज्ञ र विशेषज्ञहरूको बैठक भयो र त्यहाँ टुङ्गियो। अब डिपिआर फाइनल भएको छ, त्यसको घोषणा हुँदैछ र पञ्चेश्वर अगाडि बढ्दैछ। त्यसले नेपालको अर्थतन्त्रमा निकै ठुलो सकारात्मक प्रभाव पर्ने कुरा निश्चित भएको छ। बङ्गलादेशसँग धेरै वर्षदेखिको हाम्रो सपना हो भारतको बाटो हुँदै बङ्गलादेशमा विद्युत व्यापार गर्ने, बङ्गलादेशको बाटो क्लियर गर्ने। त्यो अहिले म इटाली गएको बेलामा बङ्गलादेशका प्रधानमन्त्रीसँग यो विषयमा कुरा भएर एउटा निकै सकारात्मक वातावरण बनेको छ। मैले यसको लामो व्याख्या गर्न अहिले सम्भव छैन, तपाईहरुले थाहा पाउनु भएको छ। अर्थतन्त्रलाई चलायमान गराउने उद्देश्यले नै बुढी गण्डकी बहुउद्देश्य जलविद्युत आयोजनालाई अगाडि बढाउन अस्ति फिल्ड अफिसको उद्घाटनदेखि अब छिटै त्यसको शिलान्यास हुँदैछ। त्यो प्रक्रिया अगाडि बढ्दैछ, जसलाई हामीले गेम चेन्जर प्रोजेक्ट भनेका छौँ। त्यसले पुरै नेपालको अर्थतन्त्रमा एउटा नयाँ विकास हुन्छ भन्ने विश्वास गरिएको छ। भर्खरै अब सायद आउने क्याबिनेटमा सबभन्दा ठुलो परियोजना नेपालको इतिहासमै यो चिसापानी कर्णाली चिसापानी परियोजना जुन 10,800 मेगावाटको परियोजना, 10,800 मेगावाट अहिलेसम्म हामीले 100 वर्षभन्दा बढी समयदेखि अहिलेसम्म उत्पादन गरेको भनेको जम्मा 2800 मेगावाट उत्पादन हुन्छ अहिले र केही समयभित्र त्यो 5-7 हजार त पुग्दैछ। तर एउटै परियोजना 10,800 को भनेको त्यो धेरै ठुलो कुरा हो, त्यो क्रान्तिको कुरा हो। र त्यो 10,800 को कर्णाली चिसापानी प्रोजेक्टको अध्ययन प्रक्रिया सुरु गरिँदैछ। त्यसलाई औपचारिक ढङ्गले त्यसको सुरुवात गरिँदैछ र मलाई विश्वास छ हामी त सायद त्यो बन्ने बेलासम्म जीवित नरहन पनि सकिन्छ, तर त्यसले हाम्रो भावी पिँढीको लागि एउटा नयाँ क्रान्तिको अनुभूति गराउनेछ भन्ने मेरो विश्वास छ। कमरेडहरू, अब यी सबै कुरा भनिदिने कसले भन्ने थियो, मलाई त बडो खुसी छ। अहिले समाजवादी मोर्चा बनाएपछि हामी सबैले भन्ने थालेका छौँ। अब यी कामहरू राम्रा हुन्, राम्रा कामलाई राम्रा भन्न पर्यो र हामीले जो दोषी छन् दोषीलाई नछोड्ने, निर्दोषलाई कुनै नपरोस्। मैले तपाईहरुले सुन्नु भएको छ, मानिसहरूले त धेरै चलखेल गर्न खोजेका छन्। त्यो कथा भन्यो भने यहाँ मर्म धेरै छ, त्यो कथातिर म जान्नु। अनेक खालका चलखेल जालझेलहरू छन्। त्यत्रो ठुल्ठुला कामहरू भए इन्डिया भिजिटको बेलामा तपाईहरुले सदनमा हेर्नुभयो भने मलाई सकेसम्म एक थरी साथीहरूले बोल्नै नदिने, मैले यो गरेर आएको छु भन्न पनि नदिने र गरेको त्यत्रो चाहिँ पावर ट्रेड एग्रिमेन्ट भएको छ त्यो सुन्नै नचाहने, त्यत्रो सिमानाको समस्या हल गर्ने कमिटमेन्ट भएको छ सुन्नै नचाहने, पञ्चेश्वरको त्यत्रो परियोजना अगाडि बढ्दैछ भन्नै नदिने, बोल्नै नदिने, हो हल्ला गर्ने सुन्नुभयो, तपाईहरुले देख्नु पनि भयो होला टिभीमा। अनि त्यो सबैलाई केमा केन्द्रित गर्ने भने मुर्रा लिएर आएछ प्रचण्डले भनेर मुर्रा भैँसीमा त्यसलाई सङ्कुचित गर्ने, त्यसलाई बदनाम गर्ने कसरत भयो। तर पछि सबै कुरा त मैले मुर्राको बारेमा बुझेको थिइनँ। उहाँहरूले मुर्रा भनेपछि मैले खोजेँ के रहेछ यो मुर्रा भनेको। त 72 सालदेखि कुरा भएको रहेछ मुर्रा ल्याउने, त्यो प्रजननको निम्ति त्यो आवश्यक छ नेपालको चाहिँ किसानहरूको निम्ति, नेपालको लाइभ स्टकको निम्ति भन्ने रहेछ। अनेक प्रधानमन्त्री गएर बल गरेका रहेछन्, कसैले नसकेका रहेछ। यो पटक राम्रो सम्बन्ध भयो हुनाले मैले सकेका रहेछु। यो त किसानहरूको हितमा पो रहेछ, तर पनि प्रतिपक्षले त्यसो गर्न पनि खोजे। त्यसकारण कमरेडहरू, मैले के भन्न चाहन्छु भने यो कुरा हाम्रा विरोधीले राम्रो गर्यो, चाहिँ यो सरकारले राम्रो गर्यो, यो सरकारवाला गठबन्धनले, गठबन्धनका नेताहरूले, प्रधानमन्त्रीले साँच्चै देशको पक्षमा धेरै पो काम गरेर त उनीहरूले त भन्दिँदैन, उनीहरूले त जनतालाई त भन्दैनन् नि, यो खतम पारे मात्रै भनिराख्छन् उनीहरूले त। यो लैजाने जिम्मा तपाईँ हाम्रै हो। हामीले जनतालाई बुझाउने र जनताको बिचमा यसलाई स्थापित गर्ने जिम्मा हामीहरू नै हो। मलाई विश्वास छ तपाईहरू यो सन्देश सभापछि यी सबै कुराहरूलाई जनताको बिचमा राम्रोसँग लगेर हामी सबै गठबन्धनका दलहरूलाई बलियो बनाउने, गठबन्धनका दलहरूप्रति र समाजवादी मोर्चाका दलहरूप्रति
जनतामा सकारात्मक वातावरण बनाउन तपाईहरु सबैले योगदान गर्नुहुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। तपाईहरुलाई थाहा छ म अब छिटै न्युयोर्क जाँदैछु संयुक्त राष्ट्रसङ्घको महासभामा र यो पटक मैले हाम्रा अफिसरहरूलाई भनि पनि सकेको छु अलि बढी यो क्लाइमेट चेन्जबाट हाम्रो देशमा भइरहेका विपत्ताको बारेमा जति विपत्तिहरू आएका छन् त्यसको बारेमा र नेपालमा क्लाइमेट चेन्जबाट भएको असरका कारणले दक्षिण एसियामा मात्र होइन विश्वमा नै एउटा नयाँ सङ्कटतिर धकेलिँदैछ भन्ने कुराले जोड दिएर राख्न चाहेको छु। तपाईहरुलाई थाहा छ FAO को अन्तर्राष्ट्रिय सम्मेलनमा रोम इटालीको रोममा झन्डै 2 दिन त्यो अन्तर्राष्ट्रिय सम्मेलन नेपालमय जस्तो भएको थियो किनकि हामी अहिले LDC लिस्ट डेभलप कन्ट्रीको चेयरम्यान हाम्रो देश छ। अहिले लिस्ट डेभलप कन्ट्रीको चेयरम्यानको हैसियतले नेपालको कृषि समस्या किसानहरूको समस्या र अन्तर्राष्ट्रिय समुदायले नेपालप्रति कसरी हेर्नुपर्छ भन्ने बारेमा अलिक कडा ढङ्गले नै हामी प्रस्तुत भयौँ र त्यसको निकै सकारात्मक रेस्पोन्स भयो। संयुक्त राष्ट्रसङ्घका महासचिवदेखि विभिन्न देशका राष्ट्रपति प्रधानमन्त्री सबैले पनि हाम्रो प्रस्तुतिलाई निकै नै सकारात्मक ढङ्गले लिएको र नेपाललाई सहयोग गर्न उत्सुक भएको एउटा वातावरण बनेको थियो। मलाई लाग्छ अहिले संयुक्त राष्ट्रसङ्घको महासभामा पनि हामी गठबन्धन सरकारको तर्फबाट मैले अलि बढी नेपाल राष्ट्रको आवश्यकता नेपाली जनताको आवश्यकता नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउन चाहिँ व्यवधान खडा गर्ने विचार प्रवृत्तिका विरुद्ध मैले कठोर ढङ्गले प्रस्तुत हुने सोचेको छु भने त्यहाँबाट सिधै म फेरि चीनको औपचारिक भ्रमणमा जाने कार्यक्रम छ। हामी चीनसँग एउटा त भौतिक पूर्वाधारसँग सम्बन्धित कामहरू अगाडि बढाउने छौँ। जस्तो सुदूरपश्चिममा भन्ने हो भने यो हिल्सा सुर्खेत रोड जसले सुदूरपश्चिमको र कर्णालीको जनजीवनमा एउटा ठुलो प्रभाव पार्नेछ देखि लिएर यहाँ कोरोला मुस्ताङको कोरोला नाका खोल्ने र त्यहाँ दुवैतिर त्यसको गराउने त्यो समझदारी बनिएको छ। मलाई विश्वास छ त्यसले गण्डकी प्रदेशमा एउटा नयाँ वातावरण बन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरी गण्डकीकै यो गोर्खा रुइला नाका पनि यो पटक खोलिन्छ र त्यसबाट पनि एउटा नयाँ परिस्थिति बन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी इनर्जी सेक्टरमा पहिलोचोटि हामी यो रसुवा नाकाबाट क्रस बोर्डर ट्रान्समिसन लाइन अब चीनमा पनि हामीले विद्युत व्यापार गर्न सक्ने गरी रसुवा नाकामा ट्रान्समिसन लाइन बारे त्यस्तै किमाथाङका पूर्वतिर अर्को ट्रान्समिसन लाइन बनाउने कुरातिर पनि हाम्रो तयारी अगाडि बढेको छ र चीनको पनि यो विषयमा सकारात्मक धारणा रहेको पाइएको छ र मलाई विश्वास छ यी विषयहरूले फेरि चीनसँग पनि हामीले सन्तुलित ढङ्गले नेपालको आर्थिक विकासको निम्ति आर्थिक गतिविधिका निम्ति ठुलो मद्दत पुग्नेछ र एउटा एजेन्डा हामीले निकै जोड दिएका छौँ। त्यो पोखरा एयरपोर्ट र लुम्बिनी एयरपोर्ट सञ्चालन गर्ने सिधै चीनका विभिन्न सहरबाट नियमित रूपमा जहाज ल्याउने कनेक्टिभिटीको बारेमा पनि यो पटक हामी छलफल गर्नेछौँ र मलाई विश्वास छ यसले पनि यो प्रदेशको र पोखराको आर्थिक गतिविधिलाई टुरिज्म पर्यटन प्रवर्धनलाई एउटा ठुलो मद्दत गर्ने विश्वास पनि हामीले लिएका छौँ। चीनको र हाम्रो पनि निकै ठुलो चासो भएको अर्को विषय छ कृषि। कृषिमा कसरी क्रान्ति ल्याउने उत्पादन वृद्धि कसरी गर्ने। चिनियाहरू तपाईहरुले सुन्नुभयो होला केही समयदेखि नेपालबाट घाँस सुकेको घाँस लैजाने प्रक्रियाको सुरुवात भएको छ। त्यो चाहिँ ठुलो मात्रामा चिनियाहरू लान चाहन्छन् तिब्बतमा र त्यसबाट अरबौं र खरबौं आम्दानी नेपालको हुन सक्ने आकलन गरिएको छ र फेरि चीनमा चाहिँ यो के भन्छ यो राँगाको भैँसीको मासु खुब चाहिँ माग यति धेरै डिमान्ड रहेछ त्यहाँ। उहाँहरूको भनाइअनुसार त यो राम्रोसँग यहाँ हामीले खोरेत लगायतका पशुमा लाग्ने रोगहरूको राम्रो नियन्त्रण गऱ्यौँ र त्यस्तो लाइभ स्टक चाहिँ एउटा तपाईको इन्डस्ट्री नै हामीले सञ्चालन गऱ्यौँ भने उहाँहरूको भनाइ खरबौंको मासु किन्न सक्ने ठाउँमा तिब्बत या चीन हुँदो रहेछ
र अनि एग्रो बेस्ड इन्डस्ट्रियल पार्क बनाउनेतिर पनि उहाँहरूको प्रस्ताव छ र हामी त्यसमा सकारात्मक ढङ्गले सोध्दैछौँ। यी र यस्तै कुराहरूले मलाई लाग्छ हाम्रा दुवै छिमेकीसँग भारतसँग पनि र चीनसँग पनि एउटा सन्तुलित सम्बन्ध र आर्थिक सहयोगको क्षेत्रमा पनि नेपाल राष्ट्र र नेपाली जनताको बृहत्तर हितका निम्ति केन्द्रित भएर जाने हाम्रो तयारी रहेको कुरा पनि म कमरेडहरूलाई र साथीहरूलाई जानकारी गराउन चाहन्छु। र यी सबै विषयहरूले यो एउटा लडाइँ हो पक्कै पनि। यहाँ अघि कमरेडहरूले शिवलालजीदेखि विप्लवजीले अलि जोडदार ढङ्गले नै भन्नुभयो, म धेरै खुसी छु। अहिले हामी जनयुद्धको पछिल्लो चरणमा सँगै बसेर सबै क्रियाकलापमा सहकार्य गरेका ती दिनहरू र बिचमा हामीले एकअर्काप्रति गरिएका आशंकाहरू र अहिले फेरि एकचोटि सँगै बसेर एकले अर्काको कामहरूलाई सकारात्मक ढङ्गले लिने ठाउँमा आइपुग्दा मैले के देख्छु भने यो लडाइँको मोर्चामा हामी फेरि केन्द्रित भएका छौँ, हामी फेरि एकीकृत भएका छौँ। उहाँले भने जस्तै म पनि दोहोऱ्याउन चाहन्छु, जित नेपाली जनताकै हुन्छ, नेपाल राष्ट्रकै हुन्छ। जित एकतामा नै छ। यो एकतालाई सुदृढ गर्नुको अर्को कुनै विकल्प छैन। म सम्पूर्ण कमरेडहरूलाई यसको निम्ति अपिल गर्दै र अन्तिममा चाहिँ सरकार पक्कै पनि दबाबमा पनि छ। मैले त राम्रा कुरा अलि धेरै भने, दबाब छैन भन्ने होइन। विभिन्न प्रश्न उठाइएको छ, प्रचण्डले खुट्टा कमाउँछ होला, अन्तिममा भ्रष्टाचारीहरूलाई चाहिँ त्यत्तिकै रफादफा गर्छ होला, आफ्ना मान्छेलाई चाहिँ बचाउँछ, अर्कालाई मात्रै पार्छ भन्ने भ्रमहरू धेरै छर्ने कोसिस भएको तपाईँहरूले सुन्नुभएको छ। मैले के भनेको छु भने यो अभियान सानो मनले, सानो विचारले, सानो उद्देश्यले यो महाअभियान सुरु गरिएको होइन। मैले प्रहरीलाई, सेक्युरिटी फोर्सलाई, सबै अनुसन्धानकर्तालाई भनेको छु, तपाईँ अनुसन्धान गर्दै जानुहोस्, निष्पक्ष निस्वार्थ रूपमा। बाटोमा प्रचण्ड देखियो भने पनि नछोड्नुहोस् भनेको छु मैले प्रधानमन्त्रीको हैसियतमा। केही समय त मानिसहरूले भ्रम दिए, पत्रिकामा आइरहेको छ माओवादीको फलानु पनि सुनमा संलग्न छ, फलानु पनि छ भन्छन्। मैले अनुसन्धानकर्तालाई भने छ भने सोधे भयो नि त ल्याएर, छ भने पक्रे भयो। मैले भनिराखेको छु प्रधानमन्त्रीले तपाईँहरू चाहिँ बाहिर चाहिँ फेरि प्रतिवेदनमा नाम उल्लेख गरिदिने अनि देशभरि जनतालाई भ्रम दिने अनि सरकारलाई अप्ठ्यारो पार्ने, आफू गिरफ्तार पनि नगर्ने, बयान लिन पनि नबोलाउने, के गर्न खोजेको भन्नेसम्मका कुरा मैले भनेको छु। अहिले त त्यो कुरा अब करिब क्लियर भएको छ। दोषी छ भने जोसुकै होस्, माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, समाजवादी होस्, कोही नछुटुन्, निर्दोष कोही नपरुन्। तपाईँहरूले हेर्नुभयो भने माधवजी यहाँ हुनुहुन्छ, माधवजीको बारेमा पनि धेरै क्वेसनहरू के हो कसो हो बनि नै राख्यो र पहिलोचोटि अहिले उहाँ निर्दोष हो भन्ने साबित भएको छ। तपाईँहरू विचार गर्नुहोला। औपचारिक ढङ्गले साबित भयो, अब फेरि प्रश्न उठाउने ठाउँ रहेन। किनभने सिआइबीले अन्ततः उहाँको पनि के हो कुरो भनेर बयान त लियो, बयान लिएर निर्दोष साबित गरेर मुद्दा चलाउन नपर्ने भनेर लिखित रूपमा दिएपछि सधैँको टेन्सन माधवजीलाई मात्रै टेन्सन भए त हुन्थ्यो। त्यो टेन्सन मलाई पनि, त्यो टेन्सन केपी ओली प्रधानमन्त्री हुँदा पनि मलाई टेन्सन थियो, किन हामी त एउटै मोर्चामा थियौँ। कहीँ न कहीँ षड्यन्त्र हुने हो कि भन्ने आशंका थियो, तर अब त्यो स्थिति रहेन। दोषी गइराखेका छन्, निर्दोष साबित भएका छन्। म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने यो अभियान रोकिँदैन। मैले प्रधानमन्त्री हुँदा सुरुमा यो 15 दिने हो कि 1 महिने हुने हो कि कति हो भन्ने लागेको थियो। गर्दै जाँदा अब 8 महिना हुन लाग्यो, गर्दै जाँदा यो वर्ष बित्छ जस्तो पनि देख्छु मैले। यो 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 गठबन्धन त 5 वर्ष जान्छ, प्रधानमन्त्री हेरफेर भए पनि गर्दै जाँदा त यो एउटा महाअभियान चल्ने देखेको छु। त्यसकारण
तपाईहरू ढुक्कसँग आफ्नो गतिविधि बढाउनुहोस्। सरकार दृढताको साथ यो लडाईँलाई अन्तिम निष्कर्षमा पुर्याउने प्रतिज्ञा गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।